सर्वप्रथम त साथी डट कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। नमस्कार, म दिपेन्द्र सुमाली तपाईँहरूको समूह आइपुगेको छु साथी डट कम युट्युब च्यानल मार्फत। म चाहिँ तपाईँहरूलाई मेरा लोकल कुखुराहरूको भिडियो देखाउँदैछु। यो चाहिँ मेरो विशेष लोकल कुखुराको प्यारेन्टहरू हो। यो पोथीहरूको अन्डाबाट म विशेष बच्चा निकाल्छु। हेर्नु होला भाले यस्तो हुन्छ है। त्यही भएर यहाँ एकदमै थोरै छ भाले। यहाँ पोथी चाहिँ बढी छ। यहाँ लगभग 600 छ पोथी। 600 65 छ भाले, यस्ता भालेहरू। अहिले मेरो पोथीहरूले चाहिँ अन्डा दिन थालेको छ। यतातिर अन्डा पार्दैछ पोथीहरूले। यो पोथी ओथारा बसिरहेको छ है। अन्डा पार्ने ठाउँ यहाँ भित्र पार्छ अन्डा, यिनीहरूले यसरी म भित्र पार राखिदिन्छु। अन्डा चाहिँ अहिले चाहिँ बिहानको 7 बज्यो। हेर्नु होला, प्लस टीहरू त्यति निकालेको छैन। अहिले चाहिँ जाडो भएको कारणले गर्दाखेरि कुखुराको खोरमा यसरी जुटको बोरा यसरी हालिदिनुपर्छ भित्रबाट। यसरी हाल्यो भने कुखुरालाई न्यानो हुन्छ, त्यो भएको कारणले यो हालिदिनुपर्छ। जताबाट धेरै हावा हुन्छ त्यो साइडतिर हालिदिनु भयो भने, अथवा वरिपरि सबैतिर हालिदिँदा राम्रो। यसरी हालिन्छ। यो चाहिँ पानी खाँदै गरेको अवस्था कुखुराले। हेर्नु होला, यस्तो खालको लोकल कुखुराको चल्ला तपाईँहरूलाई चाहिएछ भने म नेपालको जुनसुकै जिल्लामा पठाउँछु। तपाईँहरूले अर्डर गर्नुपर्छ। अर्डर गरेको एक हप्ताभित्र म जुनसुकै जिल्लामा पठाउँछु राम्रोसँगले, राम्रो लोकल कुखुरा। हेर्नु होला, यस्तो छ है भालेहरू। हेर्नु, यस्तो हुन्छ भालेहरू। यहाँ पोथी मात्र धेरै भएको कारणले गर्दा त्यति राम्रो अलिक देखेको छैन होइन। भाले भाले भयो भने एकदम दामी हुन्छ। हेर्नु होला, एकदम सस्तोमा म सरकारी रेट जति नै सस्तोमा तपाईँहरूलाई म उपलब्ध गराउँछु होइन। मिक्स चल्ला तपाईँहरूलाई, यो कुखुराको मिक्स चल्ला म तपाईँहरूलाई 60 रुपियाँमै उपलब्ध गराइदिन्छु। तपाईँहरू जुनसुकै ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा म पुऱ्याइदिन्छु, पठाइदिन्छु तपाईँहरूलाई। तपाईँ जुनसुकै ठाउँमा भए पनि कहाँ कसरी पाल्ने होला भनेर चिन्ता नगर्नुहोस्। सुस्थ चल्ला, राम्रो चल्ला तपाईँको ठाउँमा पुर्याउने काम मेरो भयो होइन तपाईँहरूलाई। अनि पाल्ने आइडिया, तपाईँहरूलाई पाल्ने आइडिया छैन भने म फोनबाटै भए पनि तपाईँहरूलाई यो तरिकाले पाल्नुहोस्, यो तरिकाले पाल्नु भयो भने तपाईँलाई हुन्छ भनेर मैले भनिदिइसकेपछि, यो औषधि खुवाउनुहोस् भनेर म आइडिया दिइसकेपछि तपाईँहरूले नाफा कमाउनु सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू यो अपर्च्युनिटी नगुमाउनु होला। अनि यसको बजारको बारेमा, यदि तपाईँहरूको ठाउँमा बिक्री भएन, लोकल कुखुरा बिक्री भएन भने होइन, अब तपाईँको ठाउँमा लोकल कुखुरा बिक्री गर्न सक्नु भएन भने कति बिक्री हुन्छ त्यो अनुसारले पाल्नुहोस् होइन। 100, 150 अथवा 200 त पाल्नु बिक्री गर्नु कुनै ठुलो कुरा भएन होइन। त्योभन्दा बढी पाल्दाखेरि तपाईँले बिक्री गर्न सक्नु भएन भने त्यसको लागि पनि मलाई सम्झिनुहोस्।
म चाहिँ कस्तो गरिदिन्छु भने म आफै व्यापारी चाहिँ होइन फेरि होइन, यो कुखुराहरूको पोत भालेहरूको व्यापारी चाहिँ म आफू होइन, तर म चाहिँ नेपालको धेरै जस्तो जिल्लाहरूमा भएको यो लोकल कुखुरा व्यापारीहरूसँग मेरो नम्बर छ, सम्पर्क छ होइन, जुनसुकै जिल्लामा होस् सम्पर्क छ, अनि त्यो सम्पर्क भएको कारणले गर्दाखेरि यो एरियामा लोकल कुखुरा हुर्किएको छ है, कसैलाई चाहिएछ भने सम्पर्क गर्नुहोला भनेर मैले भनिदिएँ भने मात्र पनि, तर पोखरा होस्, बुटोल होस्, धरान होस् होइन, झापा जुनसुकै ठाउँमा पनि म अलिअलि विज्ञापन गरिदिएर भए पनि, व्यापारीहरूलाई भनिदिएर भए पनि तपाईँहरूको कुखुरालाई बिक्री गर्नलाई म केही सहयोग चाहिँ गर्न सक्छु है, त्यो चाहिँ अवश्य गर्न सक्छु, तर म सहयोग गर्छु भनेर सबै कुरो उसैले गरिदिन्छ, दिपेन्द्र अस्त्रीमालीले नै सबै थोक गरिदिन्छ भनेर गर्ने चाहिँ होइन होइन, तर केही सहयोग चाहिँ गरिदिन्छु म पनि, यदि तपाईँको कुखुरा बिक्री नै भएन भने पनि अब त्यसको लागि वरिपरिको व्यापारीहरू खोजिदिने काम, वरिपरिको व्यापारीसँग म जस भेटाइदिने काम अवश्य गरिदिन्छु, यतिसम्म चाहिँ म तपाईँहरूकोमा तपाईँहरूलाई गरिदिन तयार छु। म यो कुखुराहरूको चल्ला तपाईँहरूलाई 60 रुपियाँ गोटा तपाईँको ठाउँमा पुऱ्याइदिन्छु, तपाईँको ठाउँ ठाउँमा पुऱ्याइदिन्छु होइन, त्यो हो कुरो। यो काठमाडौँ वरिपरि अथवा यता वरिपरिको मान्छे चाहिँ आफै हेचारीमा लिन आउनुपर्छ, त्योभन्दा बाहिरको जुन नाइट बस लाग्छ होइन, जहाँ 4-5 घन्टाको बाटो छ, पोखरा तनहुँ यतातिर लमजुङ होइन, अनि लगायत यता अरे 4-5 घन्टा लाग्नेमा पनि गाडीमा हालेर पठाइन्छ, र त्योभन्दा नजिक 1-2 घन्टा लाग्ने बाटोमा चाहिँ तपाईँहरू आफै लिन आउनुपर्छ, जस्तै काभ्रे एरिया होइन, अनि त्यसपछि यो धादिङ एरियाको मान्छेहरू, नजिक नजिकको मान्छेहरू चाहिँ तपाईँहरू आफै लिन आउनुपर्छ यात्रामा, त्यो हो कुरो। यो लोकल कुखुरा पालेर राम्रोसँगले मजाले पाल्यो भने राम्रो छ फाइदा, यसमा यसलाई हामीले दानै मात्र खुवाउनुपर्छ भन्नु हुँदैन हेर्नु होला, यो दानै मात्र खुवाउनुपर्छ भन्ने चाहिँ हुँदैन, किनभने यो दाना चाहिँ मैले किन खाएको भने यो प्यारेन्ट्स हो मेरो लोकल कुखुराको, यिनीहरूलाई चाहिँ स्वस्थ बनाउनुपर्छ, स्वस्थ बनाउनको लागि राम्रो दाना दिनुपर्छ होइन, अनि त्यसपछि यिनीहरूलाई भिटामिन राम्रोसँगले पुऱ्याउनुपर्छ, नत्र अन्डा दिँदैन, त्यो भएको कारणले यिनीहरूलाई मैले चाहिँ यस्तो यो L3 दाना दिएको हो, लियर्सको दाना दिएको छु L3, तर तपाईँहरूले यस्तो यस्तो भाले उत्पादन गर्नको लागि चाहिँ यो दानासँग मकै, गहुँको च्याख्ला लगायत विभिन्न कुराहरू मिसाएर सस्तोमा उत्पादन गरेर खुवाउँदा पनि भयो, गहुँ सहुँ यताउता दाना आफू भएको आफूमा भएको कुराहरूलाई तपाईँहरूले बनाएर मिसाएर खुवाउँदा पनि हुन्छ, त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू उद्यमी बन्न चाहनुहुन्छ, किसानी बन्न चाहनुहुन्छ भने यसरी लोकल कुखुरा पालेर पनि फाइदा हुन्छ, 100 लोकल कुखुरा बराबर 20-25 हजार राम्रोसँग नाफा कमाउन सकिन्छ, 100 कुखुरालाई 50 हजार जति लगान लाग्छ, अनि यसबाट हामीले नाफा भनेको 20-25 हजार अथवा 30 हजार नाफा कमाउन सकिन्छ, त्यो हो कुरो है। तपाईँहरूलाई यदि चाहिन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई उपलब्ध गराइदिन्छु, आइडिया पनि दिन्छु, पाल्ने आइडिया पनि दिन्छु, अनि कुन कुन दाना कति कस्तो गरी मिसाउने त्यो आइडियाहरू पनि दिन्छु होइन, त्यो सबै कुरा गर्नुको लागि मसँग सम्पर्क गर्नुहोला, म नम्बर डिस्क्रिप्सनमा दिन्छु, म नम्बर स्क्रिनमा दिन्छु होइन, 9860704054 यसमा कल गर्नुहोला, यो यसरी कल गरेर सम्पर्क गर्नुहोला, यदि तपाईँहरूलाई चाहिएछ भने यति गर्दा पनि फ्री समय छ भने, काम छैन भने, अथवा ब्रोइलर कुखुरा पालेर त्यतिकै बसिरहनु भएको छ भने, ब्रोइलर कुखुरा नपालेर अहिले घाटा खाएर त्यतिकै बसिरहनु भएछ भने, यो काम गर्नुभयो भने यसबाट पनि राम्रो छ नाफा, राम्रोसँग पैसा कमाउन सक्नुहुन्छ, अहिले ब्रोइलरको भाउ त्यति राम्रो छैन, अहिले ब्रोइलर त्यति मान्छेले खाँदै खाँदैनन् होइन, त्यति मान्छेले खाँदैनन् त्यो भएको कारणले अहिले ब्रोइलरको मासुको भाउ सस्तो छ, सस्तो भएको कारणले गर्दाखेरि अहिले घाटा छ सबै किसानहरूलाई, तपाईँहरूलाई पनि नाफा कमाउने मन छ भने यतातिर ध्यान दिएर अगाडि बढ्नुहोला भन्दै म दिपेन्द्र सुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु, अर्को कुनै भिडियो लिएर आउनेछु। त्यो ओथारा बसिस ओथारा बसिस ओ थप थप।
यो चाहिँ हो मेरो पोथी ओथारा बसेको, तर हामी यसलाई अन्डा दिँदैनौँ। अन्डा दियो भने अहिले बच्चा त निकाल्छ, तर पनि अन्डा दियो भने घाटा पर्छ, होइन घाटा पर्छ। त्यही भएको कारणले हामी ओथारा बसेको पनि दिँदैनौँ। यो ओथारा बसेको हो, सिउट भइसक्यो।